हेलो साथीहरु नमस्ते म हुँ निर्मल आङ्बो लिम्बू तपाईहरुलाई मेरो युट्युब च्यानल भिडियो बाइ टेक्निकलमा स्वागत छ। सामसुङ कम्पनीले सामसुङ ग्यालेक्सी F22 मोडल ल्याएको छ। यो मोडलमा दुईवटा भेरिएन्ट उपलब्ध छ हालचालै, जुन 4GB र्याम 64GB रोम 6GB र्याम 128GB रोम छ। प्राइसको कुरा गर्दा 464 लाई 20,479 रहेको छ र 128 लाई 23,979 रहेको छ। यो मोबाइल एकदमै एट्र्याक्टिभ कलरमा छ र स्लिम पनि छ। यो मोबाइलको ब्याट्री एमएच 6000 को हुन्छ। यसो हेर्दाखेरि सामसुङ कम्पनीले यसपालि सामसुङ ग्यालेक्सी F22 मोडल एकदमै एट्र्याक्टिभ मोडलमा ल्याएको देखिन्छ र म यो मोबाइल अनबक्सिङ गर्दैछु। कृपया तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो चाहिँ कम्पनी प्रोभाइड 1 इयर को वारेन्टी कार्ड दिएको छ। यसमा ब्याट्रीको 6 मन्थ को र चार्जरको 6 मन्थ को र सेटको 1 इयर हुन्छ र फिजिकली स्क्रैचहरु फिजिकली टुटफुट भयो भने त्यसको चाहिँ वारेन्टी हुँदैन। र यो रेटमा यसपालि सामसुङ कम्पनीले एकदमै राम्रो मोबाइल ल्याएको देखिन्छ। एकदम फास्ट पनि चल्छ। यो मसँग भएको चाहिँ 6GB र्याम 128GB रोम भएको मोबाइल हो। एकदम फास्ट चलेको देखिन्छ। वाउ, एकदम स्मुथ छ डिस्प्ले पनि। तपाईहरुले 23-24 हजारमा अथवा 20-22 हजारमा राम्रो मोबाइलको खोजीमा हुनुहुन्छ भने तपाईहरुले सामसुङ ग्यालेक्सी F22 मोडल किन्न सक्नुहुन्छ। यो मोबाइलको बेसिक कुरा जान्नको लागि *#, 0* डायल गर्नुस् र यसमा तपाईहरुले सेन्सर चेक गर्न सक्नुहुन्छ र मोबाइलको क्यामेरा, स्पिकर, कलर सबै कुरा यहाँबाट तपाईहरुले चेक गर्न सक्नुहुन्छ। र यो मोबाइल चाहिँ एकदम स्मुथ चलेको देखिन्छ। मैले चलाइराख्दाखेरि एकदमै मलाई राम्रो लागिरहेछ। र यो मोबाइलको आइएमई नम्बर हेर्नको लागि *#06# डायल गरी आइएमई नम्बर हेर्न सकिन्छ। र यो मोबाइल चाहिँ एकदम सुपर एमोलेड को डिस्प्ले भएको कारणले एकदम स्मुथ चल्छ, फास्ट चल्छ। र यसको सफ्टवेयर इन्फर्मेसन हेर्दाखेरि चाहिँ यो एन्ड्रोइड 11 मा देखिन्छ। र यो 11 भनेको अहिलेको लेटेस्ट भर्सन हो। र ब्याट्री इन्फर्मेसन ब्याट्री 6000 mAh हुन्छ र फास्ट चार्जिङ 15 वाट को हुन्छ र एकदमै स्मुथ चलेको छ। तपाईहरुले यो मोबाइल किन्दाखेरि एकदम निर्धक्क भएर किन्दा हुन्छ। र यसको चाहिँ स्टोरेज मैले अघि पनि भनिहाले 128GB हुन्छ। तपाईले यहाँ देख्दै हुनुहुन्छ होला। र यसको र्याम चाहिँ यसको 6GB र्याम हुन्छ। तपाईहरुले देख्दै हुनुहुन्छ होला। र यतिको प्राइसमा यतिको मोबाइल मेरो लागि एकदम बेस्ट मोबाइल हो। र अब हामी क्यामेरातिर जाउँ। यसको क्यामेरा चाहिँ 48 मेगापिक्सल को रियर क्यामेरा हुन्छ। 4 क्यामेरा हुन्छ र यसमा हामी क्यामेरा टेस्ट गरौँ। मजाले फोटो खिचेर जुम तानेर पनि हेर्ने छौं हामीले कतिको राम्रो आउँछ। जुम तान्दाखेरि पनि एकदम क्लियर, एकदम स्मुथनेस देखिन्छ। मलाई चाहिँ एकदम मन पर्यो क्यामेरा पनि। यहाँसम्मको जुम तान्दाखेरि पनि त्यति साह्रो फाट्दैन। यहाँबाट फोटोको डिटेल्स पनि हेर्न सकिन्छ। एकदम राम्रो छ क्यामेरा पनि। र हामी भिडियो पनि खिचेर प्ले गर्ने छौं कतिको राम्रो भिडियो रेकर्डिङ हुन्छ। भिडियो रेकर्डिङ पनि 1080p सम्म राम्रो क्वालिटी आउँछ। यसको फुल एचडी आउँछ। एकदम पर्सनली मलाई यसको क्यामेरा, भिडियो रेकर्डिङ सबै राम्रो लागेको छ। वाउ, भिडियो पनि एकदम क्लियर आउँछ। यतिको रेटमा यो मोबाइलसँग कम्पेयर गर्ने सायद कुनै मोबाइल छैन होला। तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको भिडियो पनि एकदम स्मुथनेस क्लियर क्वालिटीको छ र मैले हलाउँदाखेरि पनि त्यति साह्रो हलेको देखिएन। पोर्ट्रेट मोडबाट फोटो खिचेर चेक गर्छौं र कतिको यो मोबाइलले ब्याकग्राउन्ड ब्लर गर्छ चेक गर्ने छौं। र यसो हेर्दाखेरि एकदम दामी ब्याकग्राउन्ड ब्लर गरेको देखिन्छ। एकदम मलाई चाहिँ यो पर्सनली एकदम राम्रो लाग्यो मोबाइल। वाउ,
तपाईहरुले हेर्न सक्नुहुन्छ पछाडी कति राम्रो ब्याकग्राउन्ड ब्लर गरेको छ। नो डाउट यतिको रेटमा योसँग कम्पेयर हुने मोबाइल सायद कमै मात्रै होला। मलाई चाहिँ एकदम पर्सनली यो मोबाइल मन पर्यो, क्यामेरा पनि मन पर्यो, पोर्ट्रेट मोड पनि मन पर्यो, र भिडियो रेकर्डिङ पनि मन पर्यो, र यसको हरेक कुराहरु मन पर्यो। वाउ कति क्लियर। यो फोटो खिचेर यो ब्लर हामी जुम तानेर पनि हेर्ने छौं। तपाईहरुले देख्न सक्नुहुन्छ पछाडी एकदम राम्रोसँग ब्लर क्याच गरेको छ। जुम तान्दाखेरि पनि एकदम राम्रो देखिन्छ। र यो मोबाइलको क्यामेराको कुरा गर्दा 48 मेगापिक्सल रियर क्यामेरा, 8 मेगापिक्सल अल्ट्रा वाइड, 2 मेगापिक्सल माइक्रो र 2 MP डिप सेन्सर हुन्छ। एकदम स्मुथनेस चल्छ। यसको फ्रन्ट क्यामेरा पनि चेक गर्ने छौं। र फ्रन्ट क्यामेरा 13 मेगापिक्सलको हुन्छ। 1080p को भिडियो रेकर्डिङ गर्न सकिन्छ। फ्रन्ट क्यामेराको पोर्ट्रेट मोड पनि यतिको राम्रै देखिन्छ। र यतिको रेटमा यतिको क्यामेरा ठिकै हुन्छ मेरो विचारमा चाहिँ। त्यस्तो नराम्रो पनि हैन, त्यस्तो राम्रो पनि हैन, यतिको मिडियम क्वालिटी हो। मलाई चाहिँ पर्सनली यतिको यो रेटको क्यामेरा ठिकै लाग्यो। र तपाईहरुले हेर्न सक्नुहुन्छ। र म थोरै फोटोलाई एडिट गरेर फिल्टर युज गरेर पनि तपाईहरुलाई देखाउँछु। यतिको रेटमा यतिको क्यामेरा ठिकै हो। यो रेटमा अरु पनि धेरै मोबाइलहरु छ, तिनीहरुको अलिक मलाई ठीक लागेन। यसको तिनीहरु भन्दा अलिकति के राम्रो देखिँदो रहेछ क्वालिटीहरु पनि। र अब बिना पोर्ट्रेट फोटो पनि खिचेर चेक गरौँ। यतिको नराम्रो भन्नु मिल्दैन र राम्रो पनि भन्नु मिल्दैन, रेट अनुसारको काम गर्दिएको छ। र अब म राम्रोसँग रियर क्यामेराले पोर्ट्रेट मोड क्याप्चर गर्छु र विदाउट पोर्ट्रेट मोड पनि फोटो क्याप्चर गर्छु, र फ्रन्ट क्यामेराको पोर्ट्रेट मोड र विदाउट पोर्ट्रेट मोड पनि टेस्ट गर्छु। तपाईहरुले फोटो हेर्नु होला है त। मैले केही फोटोहरु स्याम्पलको लागि राखेको थिएँ। तपाईहरुलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। हस्त थ्यांक यू।